नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ खसीको कटियाको रेसिपी लिएर आएकी छु। कटिया चाहिँ विशेष गरी रौतहटतिरको परिकार भए तापनि आजभोलि नेपालका विभिन्न होटल तथा रेस्टुरेन्टहरूतिर यो पाइन्छ र यो चाहिँ एकदमै थोरै लोकल मसलाहरू राखेर स्पेशल माटोको भाँडोमा कोइलाको तापमा बनाइन्छ र यसको स्वाद पनि एकदमै भिन्नै तरिकाको एकदमै मिठो हुन्छ। आज म हजुरहरूलाई स्वादिलो अथेन्टिक खसीको कटिया घरैमा बनाएर देखाउँदैछु। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा एउटा भाँडोलाई लिने र यसमा म केही ल्वाङहरूलाई राख्दैछु। 2 टुक्रा दालचिनीलाई पनि राखे, केही मरिचको दानालाई पनि यहाँ राख्नुपर्छ र सानो चम्चाको 2 चम्चा जिरालाई पनि मैले यहाँ राखेँ। हामी कटियामा सबै सिङ्गो मसला नै प्रयोग गर्छौँ र 10-12 केस्रा लसुनलाई पनि यहाँ राख्दैछु र 4-5 वटा रातो सुकेको खोर्सानीलाई पनि यहाँ राख्नुपर्छ। अब यसको माथिबाट काटेको एउटा प्याजलाई राखौँ। अब 1 चम्चा बेसार र 1 चम्चा नुनलाई पनि मैले यसमा राखेँ। अब यसमा 5 ठुलो चम्चा जति तोरीको तेललाई पनि राख्नुपर्छ। अब यति राखिसकेपछि मैले यसमा 500 ग्राम खसीको मासुलाई पनि राख्दैछु। अब यसलाई सबैतिर मिक्स हुने गरी राम्रोसँग मोल्नुपर्छ। अब यसलाई मोलिसकेपछि हामीले एउटा माटोको भाँडोलाई लिनुपर्छ र माटोको भाँडा लिँदा चाहिँ हामीले आगोमा पकाउन मिल्ने खालके माटोको भाँडालाई ल्याउनुपर्छ र भाँडोमा अलिकति तोरीको तेललाई राखौँ र भाँडोको सबैतिर लाग्ने गरी हामीले हातले यसरी तेललाई भाँडामा दल्नुपर्छ र अब चाहिँ यो मोलेर राखेको मासुलाई हामीले यो माटोको भाँडोभित्र हाल्नुपर्छ र अब यसलाई छोपिदिने र अब चाहिँ यहाँ हामीले कोइलालाई बालेर रेडी गरिसकेका छौँ। अब कोइलाको माथिबाट भाँडोलाई यसरी बसाउनु पर्छ र यसलाई बेला बेला हावा लाउँदै कोइलालाई राम्रोसँग बल्न दिनुपर्छ र यदि हजुरहरूसँग यसरी कोइला उपलब्ध छैन भने ग्यासैमा पनि सानो आगोमा यसरी कटियालाई पकाउन सक्नुहुनेछ। तर यसरी कोइलामा र माटोको भाँडोमा पकाएको यो कटियाको स्वाद चाहिँ एकदमै बिर्सिन नसक्ने नै हुन्छ। अब केही बेरपछि म यसलाई खोलेर हेर्दैछु। हेर्न सक्नुहुनेछ यसमा एकदमै राम्रोसँग हिट आइसकेको छ। अब यसलाई हामीले बीचबीचमा चलाउँदै मासु नपाकुन्जेल अथवा 45 मिनेटदेखि लिएर 1 घण्टासम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ। अब चाहिँ लगभग 1 घण्टा हुन लागिसकेको छ। मैले यसलाई यसरी काँटाले चेक गर्दैछु। यो पाकिसकेको छ। अब हाम्रो यो कटिया पाकेर खानाका लागि रेडी भइसकेको छ र यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। अब यसरी तयार भएको यो कटियालाई हामीले स्न्याक्स अथवा खानाको रूपमा मजाले खान सक्छौँ र यसरी यो स्पेशल माटोको भाँडोमा पकाएर होला यसको स्वाद पनि एकदमै बिर्सिन नसक्ने मिठो हुन्छ। हजुरहरूले पनि एकपटक चाहिँ यो कटिया अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।